नमस्कार। सकारात्मक सोच र कामको हातेमालो कार्यक्रम सापटीको आजको भागमा यहाँलाई हार्दिक स्वागत छ। सधैँ चाहिँ एक विशिष्ट अतिथि आफ्ना जीवन, सामाजिक भोगाइका अनुभव र रमाइलो कुराहरू साट्न हामीसँग जोडिनु भएको छ। आजको यो कार्यक्रम यहाँहरूले फेसबुकमा लाइभ हेर्न सक्नुहुनेछ, पछि यसलाई युट्युबमा र डिठमको च्यानल नम्बर 102 मा पनि हेर्न सक्नुहुनेछ। आउनुहोस् आजको कार्यक्रम सुरु गर्न स्वागत गरौँ साथी डाक्टर सन्तोष सापकोटा र हाम्रो विशिष्ट अतिथिलाई। डाक्टर सन्तोष। थ्याङ्क यू डाक्टर प्रकाश। हामीसँग आज हुनुहुन्छ रोशन मिश्रजी। हाम्रो यो स्वागत छ रोशनजी। धन्यवाद, तपाईहरुले पनि धेरै धन्यवाद मलाई बोलाउनु भएकोमा। आरामै हुनुहुन्छ? म एकदम ठिकठाक नै छु भन्नु पर्यो। अहिलेको कोरोनाको समयमा यो ठिकठाक भन्नु चाहिँ इट्स एक्चुअली भेरी गुड भन्नु नै हो। एकदमै अब हाम्रो यो कार्यक्रम एकदमै इन्फर्मल तरिकाले हामी हाम्रो गेस्टको बारेमा सबै कुरा बुझ्ने प्रयास गर्छौं। त्यसै कारणले पनि अब तपाईलाई पनि त्यहीबाट सुरु गरौँ। तपाईले आफ्नो बाल्यकाल त्यसपछिको शिक्षा को बारेमा अलिकति हामीलाई बताइदिनुहोस्। मेरो जन्मथलो चाहिँ काठमाडौँ नै हो। काठमाडौँको बौद्धमा पनि अझ त्यहाँको टोल हेर्ने हो भनेदेखि महाङ्कालमा मेरो जन्म भएको हो। अनि त्यो थलो चाहिँ हाम्रो पुर्खौली थलो हो। मेरो बुवाले भन्ने गर्छिन्थ्यो कि हामी मिश्रहरू यहाँ आएर बसेको झन्डै झन्डै लगभग 200 वर्ष जस्तो भयो, अझ 200 वर्ष नागेको हुनुपर्छ भन्छिन्थ्यो। त्यही भएर मेरो जन्म चाहिँ यही महाङ्कालमा भएको हो। अनि मैले स्कुलिङ पनि यही महाङ्कालबाटै मेरो घरबाट हिँडेर जाँदाखेरि 10 मिनेटको दूरीमा पर्ने एउटा भ्रिकुटी सेकेन्डरी स्कुल थियो। त्यो भ्रिकुटी स्कुलबाट नै मैले एसएलसी पनि पुरा गरेको हुँ हैन। अनि त्यस पश्चात अब के गर्ने भन्ने सोचाइ थियो। तर त्यति बेलासम्म चाहिँ मलाई म के गर्न चाहन्छु भन्ने कुरामा म पनि एक किसिमले अलिकति कन्फर्म नै थिएँ। किनभनेदेखि मैले बाल्यकालदेखि मेरो बुवाले स्टुडियोमा बसेर पेन्टिङ गरेको मैले सधैँ देख्दै आएको। अनि बुवा त्यति बेला फेरि ललित कला क्याम्पसमै पढाइसिन्थ्यो हैन। त्यो कारणले गर्दाखेरि पनि मलाई आर्ट पढ्नको लागि त्यो डिसिजन लिनको लागि चाहिँ त्यति गाह्रो भएन। त्यसपछि मैले ललित कला क्याम्पस जोइन गरेँ। ठ्याक्कै मैले यो त सम्झिन नै 2049 साल जस्तो लाग्छ है मलाई। त्यति बेला मैले जोइन गरेको हुँ ललित कला। अनि ललित कलाबाट नै मैले बिए चाहिँ त्यहाँबाट कम्प्लिट गरेको हुँ। त्यही बीचमा मैले एउटा सानो एउटा अपर्च्युनिटी पाएको थिएँ। म त्यति बेला जापानमा गएर जापानिज कला निहोङ्गा त्यहाँ गएर सिक्ने मौका पाएको थिएँ। त्यो चाहिँ मैले झन्डै 4-5 महिना जस्तो म त्यहाँ बसेँ। म त्यहाँ भएकै बेलामा कोबेको भूकम्प र नर्भ ग्यास काण्ड पनि त्यही बेला नै भएको थियो। त्यसपछि म 1997 मा अब बिए सकिएपछि बिएफए यता काठमाडौँमा सकाएपछि के गर्ने भइरहेको थियो। अनि त्यति बेला मेरो दाइ लन्डनमा होइसिन्थ्यो। ल ठिकै छ अब लन्डनमै गएर फर्दर स्टडिज चाहिँ लन्डनमै गर्छु भनेर म त्यसपछि 97 मा चाहिँ लन्डन पुगेको हुँ। अनि लन्डनमा चाहिँ अब ठिक छ अब आर्ट ब्याकग्राउन्डबाट आएको म आर्टै पढ्छु भन्ने नै सोचाइ थियो। र सुरुका केही वर्ष मैले आर्ट नै पढेँ पनि सिकेँ पनि। तर पछि गएर मास्टर्स चाहिँ मैले ल ठिकै छ अब आर्ट मैले 5-6 वर्ष गरिसकेँ, म मास्टर्स चाहिँ अलिकति फरक विधामा गर्छु भनेर मैले एनिमेसन, त्यति बेला मेरो कोर्स टाइटल चाहिँ डिजिटल मुभिङ इमेज भनेर थियो। एनिमेसनको चाहिँ मैले कोर्स जोइन गरेँ। त्यही भएर म फाइन आर्ट्स चाहिँ मेरो बिएसम्म छ, तर मास्टर्स चाहिँ मैले डिजिटल मुभिङ इमेजमा गरेको हुँ हैन, लन्डनमै, लन्डन मेट्रोपोलिटन युनिभर्सिटीबाट। अनि त्यसपछि लन्डनमा विभिन्न कामहरू गरियो। कहिले ग्राफिक डिजाइनरको काम गरेँ, कहिले इन्टेरियर डिजाइनको काम गरेँ। तर त्यहाँ भनौँ न त्यहाँको बसाइमा चाहिँ के भयो भनेदेखि
झन्झन फस्दै गएको अनुभव हुन थाल्यो के म। किनभने 97 मा गएको म झन्डै 14 वर्ष लन्डनमा बसेँ। अनि त्यसपछि चाहिँ ल यो अति भयो, अब चाहिँ म फर्किनै पर्छ भन्ने विचार आयो। अनि 2013 मा चाहिँ म मेरो पुरा परिवारका साथ कुनै पनि एउटा ठोस एजेन्डा बिना नै म चाहिँ खासमा भन्यो भने नेपाल फर्केको हुँ। र त्यस पश्चात चाहिँ म अहिलेको जुन म्युजियममा छु, तारागाउँ म्युजियममा, त्यो समय पश्चात म अझै पनि तारागाउँ म्युजियममा नै काम गरिरहेको छु। त्यही भएर अहिलेसम्म मेरो बाल्यकालदेखिको तपाईँहरूलाई सानो एउटा अंश चाहिँ छोटकरीमा मैले सुनाइदिएँ। अनि तपाईँ यो नेपाल फर्किनु भयो, एउटा सोच बनाएर पनि फर्किनु भयो। ती सोचहरू चाहिँ के थिए र कहाँ पुगेछौँ त्यो सोचमा चाहिँ यसो हामीलाई त्यो पनि भनिदिनुहोस्। त्यो सोच एक किसिमले त्यो मलाई मात्र काम लाग्ने सोच थियो। म एक किसिमले त्यसलाई के भन्छ, अलिकति आफ्नो स्वार्थको लागि मात्र लिएको डिसिजन थियो भन्छु म कहिलेकाहीँ। किनभनेदेखि म 14 वर्ष लन्डनमा बसेँ होइन। मेरो छोरा म फर्किँदाखेरि झन्डै 6-7 वर्ष जतिको थियो। प्राय धेरै जसो नेपालीहरूले चाहिँ म छोराछोरीलाई विदेशमै जन्माउँ, विदेशमै पढाउँ, विदेशमै हुर्काउँ भन्ने सोचाइ राख्दछन् होइन। तर मैले चाहिँ के सोचेँ भनेदेखि मेरो छोरा 7 वर्ष पुगिसकेको थियो। अब मैले अर्को 7 वर्ष बसेँ भने चाहिँ यसले मलाई फर्किन दिँदैन, म पनि त्यही नै अल्झिन्छु होइन। त्यो कारणले गर्दाखेरि पनि मैले एक किसिमले त्यो स्वार्थी डिसिजन लिएँ भन्छु म कहिलेकाहीँ। किनभनेदेखि त्यो मेरो स्वार्थमा निहित डिसिजन थियो। किनभनेदेखि मैले नेपाल आएर जे जति गर्न चाहेको थिएँ अथवा जे जति गर्न खोजिरहेको थिएँ, म त्यहीँ अड्केको भए त म त खासमा गर्दिन सक्दिनँ थिएँ होइन। त्यस कारणले गर्दाखेरि मैले कसरी हेर्छु भनेदेखि म पनि एउटा मध्यमवर्गीय परिवारबाट आएको हुँ होइन। मैले पनि आफ्नै हिसाबबाट, आफ्नै कनेक्सन्सबाट आफैले लन्डन जान सकेँ। त्यसै गरी मेरो छोराले पनि भविष्यमा जान सक्छ भन्ने चाहिँ मलाई लाग्छ होइन, उसले जान चाहेको खण्डमा। तर एक किसिमले भनियो भने चाहिँ मेरो सोचाइ चाहिँ त्यस किसिमको थियो। तर म फर्किँदाखेरि चाहिँ खासैमा भन्दाखेरि मेरो कुनै पनि त्यस किसिमको ठोस एजेन्डा चाहिँ थिएन। म नेपाल फर्किन्छु होइन, म बुवा आमासँग बस्छु। अनि अब आफू कलाकार भएको कारणले गर्दाखेरि मसँग मेरो एउटा सानो स्टुडियो हुन्छ होला, म स्टुडियोमा बसेर काम गर्छु। म 9-5 काम पनि सायद गर्दिनँ होला भन्ने त्यति बेला सोचाइ थियो। तर सोचे जस्तै सबै कुरा त हुँदैन होइन। थिङ्स एक्चुअली चेन्ज्ड व्हेन आई केम ब्याक। त्यही भएर त्यो सोचाइमा चाहिँ खासैमा एकदमै प्लान लिएर म फर्केको होइन। तर तपाईँले जुन प्रश्न सोध्नुभयो त्यसमा मैले त्यही एउटा चाहिँ भनौँ न, म त्यहाँ फस्न सक्ने सम्भावना थियो। मेरो छोरा त्यहीँ जन्मेर हुर्किएको भए म पनि त्यहीँ बस्नुपर्ने बाध्यताहरू देखा पर्थ्यो होला। र अर्को कुरा चाहिँ एक किसिमले विदेशमा बस्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ भनेदेखि तपाईँ काममा जानुहुन्छ, फर्किनुहुन्छ, तर नेपालमा बस्नेहरूले चाहिँ फेसबुकमा तपाईँहरू विकेन्ड्समा घुमेको चित्रहरू मात्र देख्छन्, फोटोहरू मात्र देख्छन्। ओहो यो त मस्ती गरिरहेछ जस्तो लाग्छ। तर त्यो वास्तवमा होइन। किनभनेदेखि हामी पनि हप्ताको 5 दिन काम गर्छौँ होइन, मरेरै काम गरिरहेका हुन्छौँ। तर त्यो 2 दिनको घुमघाम चाहिँ खासको त्यहाँ जिन्दगी होइन। त्यही भएर त्योभन्दा बढी जिन्दगी चाहिँ खासमा नेपालमै भेटिन्छ भन्ने एउटा सोचाइ चाहिँ ममा थियो। रमाइलो पर्सपेक्टिभ सेयर गर्नुभयो। हामी अहिले कार्यक्रम सापटीको फेसबुक लाइभमा छौँ। यो कार्यक्रम यहाँहरूले पछि युट्युबमा र डिसोमको च्यानल नम्बर 102 पनि हेर्न सक्नुहुनेछ। र आज हाम्रो अतिथि हुनुहुन्छ रोशन मिश्रज्यू। रोशन मिश्रज्यूले अहिलेसम्म हामीलाई आफ्नो बाल्यकालको र नेपाल फर्किने कुरा सेयर गर्नुभयो, त्यसको लागि धन्यवाद। र विशेष गरी यो नेपाल फर्किसकेपछि तारागाउँ म्युजियम भन्ने कन्सेप्ट लिएर आउनुभयो, यो सुरु गर्नुभयो। यसमा के छ, यो कसरी सञ्चालन गर्ने तयारी अथवा कसरी अगाडि बढाउनु भयो, त्यसको बारेमा थोरै भनिदिनुहुन्छ कि? तारागाउँ म्युजियम म भनौँ न सुरुदेखि आबद्ध भएको कारणले गर्दाखेरि धेरैले चाहिँ मैले नै सञ्चालनमा ल्याएको भनेर बुझ्छन्। खासमा चाहिँ त्यो होइन। म अलिकति प्रश्न गरिदिन्छु यहाँहरूलाई पनि। त्यो चाहिँ बेसिकल्ली तारागाउँ रिजेन्सी होटेल्स लिमिटेड छ।
र तारागाउँ रेजेन्सी होटल्स लिमिटेडले चाहिँ हायत रिजेन्सी काठमाडौँ पनि चलाउँछ र तारागाउँ म्युजियम पनि सञ्चालन गर्छ हैन। र 2013 मा म फर्केपछि मैले तारागाउँ रेजेन्सी होटल्स लिमिटेडले तारागाउँ म्युजियमको लागि म्युजियम म्यानेजर खोजिरहेको जबको पोस्ट चाहिँ मैले मेरो जब नेपालमा भेटाएको थिएँ। अनि म त खासैमा भन्ने हो कि म्युजियमबाट त खास 10 मिनट मात्र पर बस्छु। तारागाउँ भन्ने शब्द त मैले यही एरियामा बसेको भएर सानैदेखि सुनिरहेको शब्द थियो हैन, नाम थियो, तर त्यहाँ म्युजियम एक्जिस्ट गर्छ भन्ने कुरामा म अनभिज्ञ थिएँ। अनि त्यसपछि मैले त्यहाँबाट सेभरल इन्टरभ्युजहरू दिएँ र उनीहरूले चाहिँ मलाई त्यति बेला म्युजियम म्यानेजरको रूपमा त्यहाँ हायर गर्नुभयो हैन। अनि त्यसपछि चाहिँ म तारागाउँ म्युजियममा अहिलेसम्म भनौँ न 7.5 वर्ष जस्तो हुन लाग्यो। म त्यही नै संलग्न छु र त्यही बसेरै त्यहाँको पर्मानेन्ट कलेक्सन, त्यहाँको कन्टेम्पोरेरी आर्ट ग्यालरी, त्यहाँको आर्काइभ, लाइब्रेरिजहरू चाहिँ मैले सञ्चालन गरिरहेको छु। त्यही भएर त्यो बुझाइ चाहिँ अलिकति मैले खासमा तपाईहरुलाई क्लियर गराइदिन खोजेको हो। म सञ्चालकको रूपमा काम गर्दछु अहिले, डिरेक्टरको रूपमा, तर म स्वयंले सञ्चालनमा ल्याएको संस्था चाहिँ होइन। हामी यो म्युजियमको बारेमा पनि कुरा गर्दै गर्छौँ र विशेष गरी अहिले समाचारमा धेरै व्यापक रूपमा आइराखेको कुराको बारेमा हामीलाई थोरै कुरा गर्न मन लाग्यो। नेपालबाट चोरी भई पहिला धेरै वर्ष पहिला चोरी भई विदेशमा लगेका मूर्ति कलाकृतिहरू त्यसलाई नेपाल फर्काउने अभियानमा पनि हजुर लाग्नु भएको छ। र अस्ति भर्खरै पनि हामीले एउटा अमेरिकाको टेक्ससको म्युजियमबाट नेपाल एउटा मूर्ति जाने भन्ने कुराहरू पनि समाचारमा सुन्न पाएका थियौँ। त्यसको बारेमा पनि थोरै बताइदिनुहोस् न। त्यो त नेपालको लागि एकदमै गौरवको कुरा हो जस्तो लाग्छ। त्यसमा हजुरको अहिले हामी एउटा सानो टिममा काम गरिरहेका छौँ। खासमा भन्ने हो भनेदेखि म अलमोस्ट बिहाइन्ड द सिनमा नै बसिरहेको छु भन्नुपर्छ यो अहिलेको क्याम्पेनमा। र म कुन रूपमा आबद्ध छु भनेदेखि मैले चाहिँ 2019 तिर एउटा अनलाइन म्युजियम, त्यसलाई मैले भर्चुअल म्युजियम भन्ने गर्छु, भर्चुअल म्युजियम एउटा सुरुवात गरेको थिएँ, जसलाई चाहिँ ग्लोबल नेपाली म्युजियम.com भनेर धेरैले त्यो वेबसाइट चाहिँ थाहा छ। र बेसिकल्ली त्यो वेबसाइट चाहिँ के हो भनेदेखि नेपालसँग रिलेटेड नेपालका विभिन्न आर्टिफ्याक्ट्सहरू, आर्टवर्कहरू, तपाईको मूर्तिहरू र कुनै पनि किसिमका सामग्रीहरू जुन विदेशी म्युजियम्सहरू अथवा विदेशी इन्स्टिट्युसन्सहरू अथवा विदेशी आर्काइभ्सहरूमा डिस्प्लेमा अथवा त्यसलाई स्टोरमा राखिएका छन्, ती सबै मटेरियल्सहरू, ती सबै अब्जेक्ट्सहरूलाई चाहिँ मैले एकमुष्ट रूपमा त्यसलाई ग्लोबल नेपाली म्युजियमको प्लेटफर्ममा ल्याइदिएको छु। त्यो गर्नुको मुख्य मेरो उद्देश्य चाहिँ के थियो भनेदेखि, त्यो थियो मात्र नभनौँ के छ अहिले पनि भनेदेखि, नेपालबाट जति पनि सामानहरू बाहिर विदेशमा छन्, विदेशको म्युजियम्सहरूमा इन्स्टिट्युसन्सहरूमा छन्, त्यसको हामीसँग कुनै पनि किसिमको एउटा इन्भेन्टरी छैन हैन। र हामीलाई त्यसको लेखाजोखा नै छैन। कुनै पुस्तकहरू छन्, जस्तै लैनसिंह बाङदेलको पुस्तक भयो अथवा युगेन शेखको भयो अथवा मेरी स्लसरको भयो, त्यसमा अलिकति नेपालबाट बाहिरिएका आर्टिफेक्ट्सहरूको अलिकति अभिलेखहरू छ, दस्तावेजहरू छन् किताबमा हैन। त्यसबाहेक नेपालमा सम्भवतः त्यस किसिमको एउटा आर्काइभ, अनलाइन आर्काइभ जुन चाहिँ पब्लिकको लागि एभाइलेबल छ, त्यस किसिमको मैले बुझेसम्म चाहिँ अरू कुनै पनि त्यस किसिमको प्लेटफर्म्सहरू छैन हैन। र त्यो एउटा पहिलो आवश्यकता चाहिँ के थियो भनेदेखि एउटा इन्भेन्टरी क्रिएट गर्नु थियो हैन, जुन अहिले भइरहेछ। त्यो एक किसिमको ग्रोइङ आर्काइभ हो, त्यो कहिले पनि सकिँदैन, किनभने इट विल कन्टिन्युअसली एड अन किप अन एडिङ डिफ्रेन्ट अब्जेक्ट्स हैन फ्रम डिफ्रेन्ट म्युजियम्स। एउटा चाहिँ अब इन्भेन्टरी क्रिएट हुने भयो। अर्को चाहिँ कुनै पनि नेपालीले नेपाली अब्जेक्ट्स कहाँ छ त भनेर हेर्नु पर्यो भनेदेखि
rather than visiting like 20 different museum sites, हैन, you can visit one website and find everything, हैन, त्यो आइडिया थियो। तर अब कतिले चाहिँ मलाई के पनि भन्थे भनेदेखि यो रिप्याट्रिएसनको क्याम्पेनको लागि सुरु गरेको हो भनेर सोध्थे हैन। तर मैले उनीहरूलाई के भन्ने गरेको छु भनेदेखि हैन, मेरो यो रिप्याट्रिएसनको क्याम्पेनको लागि हैन, यो इन्भेन्टरीकै लागि हो। किनभने इन्भेन्टरी यदि रिप्याट्रिएसन गर्न चाहेको खण्डमा पनि इन्भेन्टरी विल बी द मोस्ट इम्पोर्टेन्ट थिङ, हैन। त्यो किसिमबाट चाहिँ त्यो डेभलप भएको हो। तर अब अहिले तपाईहरुले पनि विभिन्न पत्रिकामा हेर्नुभयो होला, न्युएक्स टाइम्सले पनि छाप्यो, हैन। लक्ष्मीनारायण को अहिले स्ट्याच्यु चाहिँ अमेरिकाबाट काठमाडौँ आउने प्रक्रियामा छ र त्यसलाई चाहिँ हामीले सकेसम्म पाटनकै त्यसको ओरिजिनल लोकेसनमा, हैन, लक्ष्मीनारायणको मन्दिरमा लगेर त्यसलाई स्थापना गर्ने भन्ने प्लानिङ भइरहेको छ। अब त्यो आउनलाई अलिकति समय त लाग्छ, तर अब अहिले हाम्रो यो क्याम्पेनमा थुप्रै साथीहरू संलग्न हुनुहुन्छ, हैन। हाम्रो कनक दीक्षित सरदेखि लिएर हाम्रो पाटनको दिलेन्द्रजी हुनुहुन्छ, हाम्रो ल ब्याकग्राउन्डबाट आउने सञ्जय अधिकारीजी हुनुहुन्छ, हैन। रिपोर्टर छन् अलिसा सिजापति, हैन। र हामी सबैजना मिलेर एक किसिमले यो क्याम्पेनलाई चाहिँ कसरी अगाडि लग्न सकिन्छ र कसरी यसबाट चाहिँ नि हामी सबैको संलग्नताले एक किसिमको भनौँ न कङ्क्रिट रूप दिन सक्छौँ भनेर हामीले लागिरहेको छौँ। यो एकदमै स्टार्टिङ फेजमा छ अहिले, हैन। र अब यसलाई हामी अझै पनि यसमा लागि परेका छौँ। विभिन्न अरू मूर्तिहरू पनि हामीले अहिले फेला पारिसकेका छौँ। त्यसलाई समय अनुकूल मिलाएर हामीले मिडिया थ्रु त्यसलाई पब्लिकसम्म पुर्याउने प्रयास पनि गर्छौँ, हैन। तर अब यो चाहिँ एकदम महत्त्वपूर्ण एक किसिमको अभियान हो। किनभनेदेखि नेपालमा मात्र होइन, तपाईको भारतमा हेर्नुहोस्, भारतमा पनि यस किसिमको अभियान होला, हैन। पाकिस्तानमा हेर्नुहोस्, पाकिस्तानमा पनि यस किसिमको अभियान होला। विभिन्न देशहरूमा स्पेशली एसिया र अफ्रिकामा चाहिँ यस किसिमको अभियानहरू चाहिँ अझ बढी नै देखिन्छ, हैन। त्यही भएर हामीमा पनि यो अभियान सुरु गर्न जरुरी थियो र अहिले अब एक किसिमको यसले शेप लिँदैछ। होपफुल्ली हामीले चाहिँ थुप्रै भनौँ न आर्टिफेक्ट्सहरू लोकेट पनि गर्न सक्छौँ होला र त्यसलाई रिप्याट्रिएट पनि गर्न सक्छौँ होला। एउटा हामीले नबुझ्ने, हामी सर्वसाधारणको हिसाबले नबुझ्ने कुरा चाहिँ त्यो मूर्ति अथवा कुनै कलाकृति पहिला नेपालको थियो, त्यसको ओनरसिप चाहिँ नेपालीहरूको थियो। तर अब अर्को एउटा नयाँ ठाउँमा गइसकेपछि त्यसको ओनरसिप चाहिँ अब म्युजियमले क्लेम गर्न मिल्ने अथवा उनीहरूले होइन हामी यो नेपालको भए पनि दिँदैनौँ भनेर भन्न सक्ने अवस्था हुन्छ कि हुँदैन त? त्यो त एउटा जटिलता हुनसक्छ लैजाने क्रममा। त्यो अवस्था हुँदैन। किनभनेदेखि यो म्युजियमहरू जोसँग छ उनीहरूले पनि नेपालकै भनेर डिस्प्ले गरेका छन्, हैन। प्रत्येक अब्जेक्टको मुनि एउटा क्याप्सन हुन्छ, त्यो क्याप्सनमा त्यसको डिस्क्रिप्सन्स दिएको हुन्छ र प्रत्येक म्युजियमले नेपालको भनेर त्यसलाई खुलाएको पनि हुन्छ र उनीहरूले त्यो अब्जेक्ट्स कुन रूपबाट उनीहरूले म्युजियमसम्म आइपुग्यो भनेर त्यसको हामीले प्रोभिनान्स भन्ने गर्छौँ, प्रोभिनान्स पनि क्लियरली खुलाएको हुन्छ, हैन। तर हाम्रो लागि अप्ठ्यारो कहाँनिर पर्छ भनेदेखि जब नेपाल 1950s पछि अथवा 60s पछि विदेशीको लागि खुला भयो र त्यसपछि तपाईको 70s र 90s को बीचमा बेसिकली भन्ने हो भनेदेखि थुप्रै आर्टिफेक्ट्सहरू चाहिँ नेपालबाट बाहिर गए। त्यो कि त चोरी भएर गए, हैन, कि चाहिँ बेचिएका हुन्, हैन। त्यस किसिमबाट बाहिर गए। तर अब म्युजियम्सहरूले यदि हामीले चाहिँ नेपालबाट हामीले नेपाल गभर्नमेन्टले यदि त्यसलाई चोरिएको हो र यो हराएको छ भन्ने कुरा प्रमाणित गर्न सक्छ भनेदेखि म्युजियम्सहरूले त्यसलाई फिर्ता दिन पर्ने अवस्था हुन्छ। किनभनेदेखि तपाईको म्युजियमको तपाईको कोड अफ एथिक्सबाट हेर्यो भने पनि अथवा युनेस्कोको तपाईको लमा हेर्यो भने पनि यो कुराहरू चाहिँ प्रष्ट पाइन्छ, हैन। तर उनीहरूले हामीले चोरिएको हो भन्दैमा फिर्ता दिनुपर्छ भन्ने जरुरी छैन। त्यसको लागि उनीहरूले विभिन्न किसिमको डकुमेन्टेसनहरू माग्छ, एफबीआई को रिपोर्टहरू माग्छ, यसको पुलिसमा दर्ता भएको छ कि छैन भन्ने कुराहरू माग्छ, थुप्रै कुराहरू माग्छ, हैन। र त्यो मागेको खण्डमा हामीले त्यसलाई हामीले उनीहरूको डिमान्ड चाहिँ फुलफिल गरिदिन पर्ने आवश्यकता हुन्छ, हैन। कतिपय कुराहरू जस्तै लयनसिंह बाङदेलको किताबमा प्रष्ट रूपमा लेखिएको छ कि कुन दिनमा अथवा कुन रातमा त्यो चोरी भयो भन्ने कुरा पनि त्यसमा लेखिएका छन्, हैन। त्यही भएर प्रुफहरू चाहिँ हामीले जम्मा गर्दै जानुपर्छ
र मलाई के लाग्छ भनेदेखि अबको 10-15 वर्षभित्रमा जति पनि नेपाली अब्जेक्ट्सहरू जुन चोरिएका छन् अथवा हराएका छन्, ती अब्जेक्ट्सहरू, ती म्युजियमहरूले सो इच्छाले चाहिँ नेपाललाई फिर्ता दिने प्रबल सम्भावना छ। किनभनेदेखि अहिले म्युजियम्सहरूले आफू एथिकल हुने प्रयास गरिरहेका छन् हैन, त्यस किसिमको हराएको अथवा लुटेड अब्जेक्ट्सहरू फिर्ता दिने प्रयासमा लागिरहेका छन् भनेपछि उनीहरू पनि एउटा इन्स्टिट्युसनको हिसाबले त्यसलाई खाली लुकाएर मात्र राख्न सक्ने अवस्थामा रहँदैन। त्यो भनेको लुकाउनु अथवा त्यसलाई स्टोरेजमा मात्र राख्नु भनेको उनीहरूको रिसोर्सेस एक किसिमले युज मात्र भइरहने हो, त्यसको उनीहरूलाई कुनै पनि किसिमको रिटर्न आउँदैन। त्यो भन्दा उनीहरूले त्यसलाई फिर्ता दिनुमा चाहिँ उनीहरूलाई धेरै नै सजिलो हुन्छ। हाम्रो मात्र होइन, तपाईको प्राय जस्तो जति पनि ठाउँबाट त्यस किसिमका चोरिएका अथवा भेटाइएका अथवा लुटेड अब्जेक्ट्सहरू छन् उनीहरूले फिर्ता दिने चाहिँ म एकदम प्रबल सम्भावना देख्दछु। थ्याङ्क यू। यो एकदमै इन्ट्रेस्टिङ कुराहरू अनि हामीलाई पहिला थाहा नभएका कुराहरू छन्। अब यो जसरी मूर्तिहरू चोरिएर गएका छन् ती फिर्ता आउने एउटा आश पलाएको छ, त्यो एकदमै खुसीको कुरा हो हामीहरूको लागि। र त्योभन्दा पनि अझ मलाई चाहिँ अझ खुसी लागेको कुरा चाहिँ तपाईँलाई भेटेर तपाईँ जसरी प्यासनेटली यो कुराहरू गरिराख्नु भएको छ, हामीलाई बुझाइदिइराख्नु भएको छ, त्यो चाहिँ अझै मलाई एकदमै इन्ट्रेस्टिङ लागिरहेछ। मलाई अब तपाईँसित एउटा चिन्जान हुने एउटा मौका आएको छ, त्यसको लागि पनि म एकदमै वी फिल ग्रेट अबाउट द्याट कि यस्तो मान्छेसित पनि चिन्जान भयो। मैले तपाईँलाई यहाँ चाहिँ तपाईँको बुवाको बारेमा सोध्ने जमर्को गर्दैछु। तपाईँको बुवा पनि एउटा नेपाली कला साहित्यको एकदम महत्त्वपूर्ण व्यक्ति हुनुहुन्थ्यो। उहाँको बारेमा अलिकति भनिदिनुहोस् र अघि परिवारको बारेमा एकदमै डिटेलमा चाहिँ कुरा गरिएन, तपाईँको आफ्नो परिवारको बारेमा नि अलिकति हामीलाई भनिदिनुहोस्। अनि फेरि यो म्युजियम आर्काइभ्सका कुराहरू फेरि डाक्टर प्रकाशले फेरि सोध्नुहुन्छ। अब म तपाईँले बुवाको बारेमा सोध्नुभयो होइन, बुवा अब धेरैले नेपालमा मेरो बुवालाई गुफावासी कलाकारको रूपमा चिन्दछन्। त्यो भन्नुको मतलब के हो भनेदेखि बुवाले गएको झन्डै गएको 3 दशक चाहिँ घरबाट बाहिर पाइला टेकिसिएन। पाइला टेकिसिएन भनेर मैले कुन अर्थमा भन्दैछु भनेदेखि कुनै पनि किसिमको पब्लिक इभेन्ट्सहरूमा अथवा कतै पनि बोलाइएको इन्भिटेसन भएको ठाउँहरूमा अथवा कुनै पनि किसिमको इभेन्ट्स अथवा फङ्सनहरू चाहिँ बुवाले कहिले पनि एटेन्ड गर्छेन। त्यो कारणले पनि बुवालाई एक किसिमको गुफावासी कलाकारको रूपमा चिन्दथे हैन। र अब बुवाको जीवनशैली चाहिँ कस्तो थियो भनेदेखि बुवा बिहान झन्डै 3-4 बजे उठिसिन्थ्यो हैन, बेलुका 6 बजेसम्म सुतिसक्सिन्थ्यो हैन। र त्यो बिचमा चाहिँ बुवाले बिहान उठेर सङ्गीत बजाउनेदेखि लिएर आफ्नो अनुहारको मुहार चित्रमा सिङ बनाउनेदेखि लिएर त्यसमा लामा लामा कान बनाउनेदेखि लिएर हैन, दिनमा पेन्टिङ गर्नेदेखि लिएर आफूलाई मन लागेका कुराहरू चाहिँ त्यो समयको बिचमा गर्ने गर्दैथियो हैन। र अब अहिले भनौँ न बुवा बितिसकेको झन्डै 3 वर्ष जस्तो हुन लाग्यो। र बुवा बित्नु अगाडिदेखि नै मैले चाहिँ नि एक किसिमको बुवाको कामको अथवा बुवाको योगदानको एउटा आर्टवर्कहरूको बुवाको अब्जेक्ट्सहरूको चाहिँ एउटा म्युजियम स्थापना गर्ने एउटा परिकल्पना चाहिँ गर्दै आएको थिएँ। र अहिले पनि मैले एक किसिमको त्यो प्रोजेक्ट चाहिँ मेरो एक किसिमको मेजर प्रोजेक्ट हो र त्यसमा मैले अझै पनि काम गरिरहेको छु। बुवाका भन्नुहोस् न तपाईँको पर्सनल अब्जेक्ट्सदेखि लिएर पेन्टिङ्सदेखि लिएर स्केचेसदेखि लिएर होइन, बुवाका म्यानुस्क्रिप्ट्सहरूदेखि लिएर ती सबैलाई मैले एक किसिमको डेटाबेस बनाउनेदेखि लिएर इन्भेन्टरी बनाउनेदेखि लिएर त्यो आर्काइभलाई चाहिँ एउटा रूप दिन्छु भनेर त्यसमा चाहिँ लागिरहेको छु होइन। र अब बुवाका थुप्रै प्रकाशित कृतिहरू छन् र कतिपय अप्रकाशित लेखहरू पनि मैले यो दौरानमा पाएको छु होइन। त्यो कारणले गर्दाखेरि बुवाको चाहिँ मैले बेसिकल्ली एउटा म्युजियमको परिकल्पना गरेर अहिले हिँडिरहेको छु। अब मेरो परिवारको कुरा गर्दाखेरि
मेरो आमा अझै पनि भइसिन्छ, मेरो आमा मैसँग बसिसिन्छ होइन। हामी मेरो 2 जना दिदीहरू भइसिन्छ, एकजना दाई, मेरो दाई तपाईँले पनि चिन्नुहुन्छ, अहिले विवेकशील साझा को सञ्चालक भइसिन्छ रविन्द्र मिश्र होइन। मेरो दिदी मन्जु मिश्र सिजिएमसी कलेज चलाइसिन्छ। अनि मेरो मन्जु दिदीको पनि माथिको दिदी निर्मला दिदी अहिले चाहिँ सरकारी जागिरे भइसिन्थ्यो, अहिले रिटायर्ड रूपमा घरमै बसिसिन्छ होइन। र मेरो परिवारको संरचना चाहिँ त्यो हो। र मेरो आफ्नै परिवारको कुरा गर्दा चाहिँ मेरो छोरा छ, अहिले 14 वर्ष लाग्यो। अनि मेरो श्रीमती छिन्, उनी चाहिँ अहिले खासैमा भन्दाखेरि मलाई ग्लोबल नेपाली म्युजियमको डेटाबेस क्रिएट गर्नलाई चाहिँ उनले चाहिँ अहिले सक्दो सहयोग पुर्याइरहेकी छिन्। धन्यवाद त्यो सेयर गरिदिनु भएकोमा। त्यसपछि विभिन्न प्रकारका म्युजियमको कुरा गऱ्यौँ, यसको बारेमा हामीलाई भनिदिनुहोस् न। जस्तो ग्लोबल नेपाल म्युजियम भयो, त्यसपछि भर्चुअल म्युजियम र अर्को मिश्र म्युजियम, यिनीहरूको बारेमा पनि थोरै कुरा गरौँ। र त्यसपछि यिनीहरूको नेपाली समाजमा कस्तो प्रभाव हुन्छ त्यसबारेमा पनि थोरै भनिदिनुहोस् न। अब यो अहिले यस्तो देखियो, म भनौँ न नेपाल फर्किँदाखेरि म म्युजियममा काम गर्छु भनेर फर्किएको मान्छे होइन। म खासमा भनेदेखि स्टुडियोमा बसेर आर्टवर्क बनाउँछु भनेर खासैमा त्यो चाहिँ मनसाय ममा थियो होइन। तर विभिन्न कारणवश म फर्किने बित्तिकै खासमा भन्यो भनेदेखि म बस्ने ठाउँ थिएन। त्यसपछि म अलिकति घर बनाउनेतिर व्यस्त भएँ र मलाई लाग्यो कि यही बेला नै हो मैले अलिकति काम गरेर नेपालमा चाहिँ पिआर अलिकति क्रिएट गर्ने चाहिँ यही नै समय हो जस्तो मलाई लागिरहेको थियो। त्यसपछि मैले जब खोज्दाखेरि चाहिँ तारागाउँ म्युजियमसँग म त्यसरी आबद्ध हुन पुगेको हुँ होइन। तर अब मैले फर्केर हेर्दा चाहिँ कसरी हेर्छु भने चाहिँ थिङ्स ह्यापन फर अ रिजन के। त्यो पर्टिकुलर टाइममा म नफर्किएको भए सायद म तारागाउँ म्युजियमसँग अहिले आबद्ध हुँदिनँ थिएँ होला होइन। म सायद ग्लोबल नेपाली म्युजियमको स्थापना पनि हुँदैन थियो होला, खालि म मिश्र म्युजियमको मात्र परिकल्पना गरिरहेको हुन्थ्यो होला होइन। तर अहिले मेरो आबद्धता चाहिँ 3वटा म्युजियमसँग हुन गयो। एउटा तारागाउँ म्युजियम जुन म अहिले कार्यरत छु होइन, त्यो चाहिँ प्योरली आर्किटेक्चरल म्युजियम हो। त्यो आर्किटेक्चरल डकुमेन्टेसन म्युजियम भन्छु अझ पनि, किनभनेदेखि त्यसमा दस्तावेजहरू बढी छन् र त्यसमा चाहिँ नेपालको हेरिटेज ट्रेडिसन कल्चरसँग रिलेटेड तपाईँको डकुमेन्टेसनहरू चाहिँ त्यहाँ एक्जिबिसनमा राखिएको छ। फर इक्जाम्पल म तपाईँलाई एउटा उदाहरण दिन्छु। जस्तै अहिले 2015मा भूकम्पबाट काष्ठमण्डप ढल्यो होइन। त्यो काष्ठमण्डप बनाउनलाई तपाईँको काष्ठमण्डपको कुन किसिमको बनावट थियो, त्यसको आर्किटेक्चरल ड्रइङ कस्तो थियो भन्ने त एउटा लेखाजोखा हुनु पर्थ्यो। र त्यो ड्रइङ चाहिँ तपाईँको 70sमा एकजना जर्मन नागरिक आर्किटेक्ट वुल्फग्याङ कोनले बनाउनु भएको थियो होइन। र उहाँको त्यो ओरिजिनल ड्रइङ चाहिँ हाम्रो तारागाउँ म्युजियममा सुरक्षित छ होइन। मैले भन्न खोजेको के हो भनेदेखि त्यस किसिमका डकुमेन्टेसनहरू चाहिँ तारागाउँ म्युजियमले एक किसिमले पर्मनेन्ट डिस्प्लेमा चाहिँ राखेको छ। र त्यही किसिमका डकुमेन्ट्सहरू चाहिँ म त्यही रहेको अर्को संस्था नेपाल आर्किटेक्चर आर्काइभसँग संलग्न छु होइन। र त्यो आर्काइभमा पनि त्यस किसिमका आर्किटेक्चरल डकुमेन्ट्सहरू नै त्यहाँ सुरक्षित राखिएका छन्। र तारागाउँ म्युजियम चाहिँ एक किसिमले आर्किटेक्चरल म्युजियम भयो होइन। मिश्र म्युजियम चाहिँ अब कस्तो भयो भनेदेखि त्यो नाम इटसेल्फ चाहिँ मेरो परिकल्पना हो। पछि गएर त्यसलाई मैले मिश्र म्युजियम पनि भन्न सकुँला अथवा अरू कुनै पनि नाम दिन सकुँला होइन। तर अहिलेको स्टेजमा चाहिँ म के चाहिँ जरुरी देख्छु मैले भनेदेखि मेरो बुवाको मात्र होइन, कुनै पनि मेरो बुवा जस्तो स्रष्टा अथवा कुनै पनि त्यस किसिमको व्यक्तित्वको एक किसिमको उसको योगदानलाई चाहिँ सुरक्षित राख्ने एउटा संस्था हुनु जरुरी छ होइन। किनभनेदेखि तपाईँको उहाँहरूले जुन कुराहरू क्रिएट गर्नुभयो त्यो भनेको इन्टेलेक्चुअल प्रपर्टी हो। त्यो पेन्टिङ पनि इन्टेलेक्चुअल प्रपर्टी हो, उहाँहरूले लेखेको डकुमेन्ट्सहरू पनि इन्टेलेक्चुअल प्रपर्टी हो। तर त्यस किसिमका मटेरियललाई हामीले कसरी जोगाएर राख्ने त होइन। मेरो परिकल्पना चाहिँ के हो भनेदेखि त्यसलाई जोगाउने र पब्लिकलाई एक्सेस दिने। किनभनेदेखि तपाईँको के हुन्छ भनेदेखि त्यस किसिमको डकुमेन्ट्सहरूलाई
तपाईले यदि पब्लिक एक्सेस दिन सक्नु भएन भनेदेखि त्यस किसिमको डकुमेन्टेसन अथवा त्यस किसिमको कामको कुनै पनि महत्त्व हुँदैन। मानिलिउँ कि कसैले तपाईलाई मेरो घरमा त सुनको हात्ती छ भनेर भन्यो भनेदेखि त्यो सुनको हात्ती कसैले देखेको छैन भने इट डजन्ट मिन एनिथिङ, डज इट? इट डजन्ट, हैन? त्यस्तै नै हुन्छ, किनभनेदेखि मसँग चाहिँ मेरो बुवाको सयौं पेन्टिङ छ भनेर म चाहिँ खुसी भएर बस्ने, तर पब्लिकले चाहिँ त्यसलाई देख्न पाएन भनेदेखि इट डजन्ट रियली मिन एनिथिङ। त्यो कारणले गर्दाखेरि मेरो परिकल्पना चाहिँ के हो भनेदेखि मैले मसँग भएको त्यो बुवाको लेगेसी, हैन, बुवाले क्रिएट गरेको जति पनि आर्टवर्क छ अथवा बुवासँग रिलेटेड जति पनि अब्जेक्ट्सहरू छ त्यसलाई चाहिँ एउटा सुरक्षित स्थानमा डिस्प्ले गर्ने र बुवाको जीवनशैली, बुवाका कामहरू र बुवाको जीवनीको बारेमा चाहिँ कुरा गर्न सक्ने एउटा अवस्था क्रिएट होस्, हैन? त्यस किसिमको स्पेस नेपालमा एकदम कमै छन्। तपाईको अहिले भनौँ न लास्ट इयर तपाईहरुले सुन्नुभयो लक्ष्मी प्रसाद देवकोटाको उहाँ बितेको झन्डै 60 वर्षपछि म्युजियम बनाउने परिकल्पना गरियो, हैन? अब त उहाँ बसेको त्यो घरमा उहाँको गन्ध पनि बाँकी छैन भनेपछि हामीले त्यस्ता कामहरू ढिलो गर्छौं। जस्तै लैनसिंह बाङदेलको भन्नु न, उहाँ बित्नु भएको झन्डै 20 वर्ष भयो। उहाँको पेन्टिङ्सहरू अझै पनि तपाईको कुनै कोठामा तालचा लागेर बसेको होला, हैन? हामीले के गर्न सक्नुपर्छ भनेदेखि त्यस किसिमको मटेरियल्सहरूलाई पब्लिक एक्सेस दिन सक्नुपर्छ, हैन? र मैले गर्न खोजेको कुरा पनि त्यही हो। मैले मिश्र म्युजियम बाट चाहिँ बुवाको काम, बुवाको तपाईको डकुमेन्टेसन, बुवाका कुनै पनि किसिमका म्यानुस्क्रिप्ट्स अथवा दस्तावेजहरूलाई चाहिँ एक किसिमको पब्लिक एक्सेस दिन सक्ने अथवा क्षमता दिन सक्ने क्षमता राख्ने एउटा संस्थाको अहिले चाहिँ परिकल्पना मात्रै हो। किनभनेदेखि म इन्डिभिजुअली फाइनान्सियली सक्नेवाला छैन, हैन? त्यो भएर त्यो परिकल्पनालाई चाहिँ मैले कुन रूपबाट चाहिँ त्यसलाई पूर्ण बनाउन सक्छु भन्ने चाहिँ अबको मेरो काम चाहिँ त्यसमा हुन्छ, हैन? तेस्रो म्युजियम भयो, ग्लोबल नेपाली म्युजियम भयो। यो चाहिँ अब तपाईको बेसिकली यसले समय मात्र खोज्छ मेरो, हैन? किनभनेदेखि यसको कुनै पनि एउटा फिजिकल स्पेस छैन। यो डिजिटल आर्काइभ हो अथवा डिजिटल एउटा इन्भेन्टरी हो र मैले सकेसम्म भ्याएको समयमा कम्प्युटरमा बसेर विभिन्न म्युजियम्सहरूको वेबसाइटहरुमा हेरेर उनीहरुसँग रहेका नेपाली सरसामानलाई चाहिँ मैले त्यहाँ लिस्टिङ गर्ने गरेको छु र त्यो प्रोसेसमा चाहिँ मेरो श्रीमतीले पनि मलाई थुप्रै निकै नै मद्दत गरिरहेकी छिन् अहिले। किनभनेदेखि म एक्लैले त्यसलाई म्यानेज गर्न सक्ने अवस्था चाहिँ खासैमा भन्ने हो नि छैन, हैन? त्यो कारणले गर्दाखेरि अहिले यो तीनवटा म्युजियम चाहिँ तीन किसिमका डिफरेन्ट विधाहरूमा एक किसिमले आधारित छन्, हैन? र यसलाई चाहिँ यो सबै आफ्आफ्नो किसिमबाट ग्रो भइरहेको छ र मलाई लाग्छ भनौँ न मिश्र म्युजियम यदि बन्न सकेको खण्डमा डेफिनेटली मेरो बुवाको लेगेसी अर्को 100 वर्ष बाँच्न सक्छ होला। र मलाई त के लाग्छ भनेदेखि मेरो बुवा जस्तै अरू पनि त्यस किसिमका स्रष्टाहरू अथवा व्यक्तित्वहरूको जीवनी अथवा उहाँहरूको लेगेसी चाहिँ त्यस्तै गरी 100 वर्ष 200 वर्ष 500 वर्ष बाँच्नु जरुरी छ, हैन? त्यही भएर म छोरा भएको कारणले एक किसिमले त्यो ममा भएको रेस्पोन्सिबिलिटी मैले ठान्दछु र त्यसमै लागि परेको छु। अब तपाईको ग्लोबल नेपाली म्युजियम भनेको एक किसिमको नेपालसँग, नेपालको हेरिटेजसँग डाइरेक्टली रिलेट गर्ने कुरा भयो। म आर्ट कल्चरसँग रिलेटेड भएको कारणले गर्दाखेरि त्यो पनि म इक्वल्ली इम्पोर्टेन्ट ठान्दछु, हैन? अब तारागाउँ म्युजियम त झन् मेरो अब 9-5 जब नै भयो। इट्स मेरो भनौँ न सबभन्दा ठुलो चङ्क अफ टाइम चाहिँ अहिले पनि तारागाउँ म्युजियमले नै लिने गर्दछ। थ्याङ्क यू। फेरि पनि यो सबै कुराहरूको जानकारी दिनुभयो। तपाईको बुबाको बारेमा हामीलाई अझै धेरै जानकारी दिनुभयो र अब यो यसलाई चाहिँ मैले कहाँ जोड्न चाहेँ भने यो एजुकेसन भनौँ न, यो म्युजियम, आर्ट्स, अब स्रष्टा, अब भनौँ लक्ष्मीप्रसाद देवकोटाको तपाईँले इक्जाम्पल दिनुभयो। यो सबै कुराको चाहिँ हामीले यदि
एजुकेसन जुन फाउन्डेसन छ त्यसमा चाहिँ कसरी जोड्न सकिन्छ, त्यो जोडियो भने यो अटोमेटिकली पछि सस्टेनिङ तरिकाले तपाईँले अब यो उमेरमा आएर बुवाको बारेमा जुन गरिराख्नु भएको छ, अरूहरू जुन स्रष्टाहरू छन् उहाँहरूको लागि पनि एउटा एजुकेसनमा यो कसरी सिकाउन सकिन्छ, यसलाई पठन पाठनमा जोड्ने, त्यसको बारेमा केही सोच्नु भएको छ? अब आर्ट एन्ड कल्चर अहिले पनि अथवा आर्ट एजुकेसन भन्ने कुरा, यो कम्पोनेन्ट अहिले पनि नेपाल गभर्मेन्टको आँखामा परेको कुरा होइन। यो एकदमै लिस्ट, यसको चाहिँ एकदमै कम इम्पोर्टेन्स देखिन्छ। किनभनेदेखि तपाईँको स्कुलको करिकुलममा हेर्नुभयो भने पनि अथवा कलेजको करिकुलममा हेर्नुभयो भने पनि नेपालको हिस्ट्री कल्चरको बारेमा चाहिँ पढ्नको लागि अथवा त्यसलाई जान्नको लागि एकदमै कमै कोर्सेसहरू होलान्। अहिले पनि तपाईँ त्रिभुवन युनिभर्सिटीमा जानुभयो र हिस्ट्री एन्ड कल्चरको डिपार्टमेन्टमा जानुभयो भनेदेखि त्यहाँ एकदमै थोरै विद्यार्थीहरू पाउनुहुन्छ होला होइन। तर मलाई चाहिँ के लाग्छ भनेदेखि यदि स्कुल लेभलमा, अझ विशेष गरी स्कुल लेभलमा चाहिँ हामीले भनौँ न नेपालमै भइरहेका स्रष्टाहरूको बारेमा चाहिँ अलिकति चर्चा परिचर्चा गर्नु जरुरी हुन्छ जस्तो लाग्छ। त्यसपछि मात्र उनीहरूले नेपालको एक किसिमको हस्तीहरूको चाहिँ अलिकति ज्ञान उनीहरूले प्राप्त गर्न सक्छन् होइन। तपाईँको कलेजमा हेर्नुभयो भनेदेखि म अहिले काठमाडौँ युनिभर्सिटीमा आबद्ध छु होइन। त्यहाँ रिसर्च डकुमेन्टेसन एन्ड आर्काइभिङको म फ्याकल्टी मेम्बर हुँ होइन। र त्यहाँ कस्तो भइरहेको थियो पहिले भनेदेखि तपाईँको थिसिस लेख भन्यो भनेदेखि विद्यार्थीहरूले पिकासोको बारेमा लेख्थे, तपाईँको रेम्ब्रान्डको बारेमा लेख्थे, लियोनार्दो दा भिन्चीको बारेमा लेख्थे। के हामीलाई थिसिस उनीहरूको बारेमा लेख्नु जरुरी छ? छैन नि होइन। उनीहरूको बारेमा त प्रशस्त किताबहरू, प्रशस्त रिसर्च मटेरियल्सहरू हामीले जति खोजे पनि, तपाईँले गुगलमा खोज्नुभयो भनेदेखि जति पेज तपाईँले ब्राउज गर्नुहुन्छ त्यति नै डकुमेन्ट्सहरू पाउनुहुन्छ। तर यहाँ तपाईँले लक्ष्मीप्रसाद देवकोटाको बारेमा गुगल गर्नुभयो भनेदेखि तपाईँ म्याक्सिमम 3 पेज अथवा 4 पेज गुगलमा भेटाउनु होला। त्यो पनि उहाँको पुरै जीवनशैली त तपाईँले भेटाउन सक्ने अवस्था नै छैन जस्तो लाग्छ होइन। त्यही भएर हामीले के गर्दियौँ भनेदेखि आर्ट कलेजका स्टुडेन्ट्सहरूलाई चाहिँ ल अब तिमीले नेपाली आर्टिस्टहरूकै बारेमा चाहिँ थिसिस लेख्नुपर्छ, अथवा नेपाली कल्चरको बारेमा, अथवा नेपाली हेरिटेजको बारेमा, अथवा नेपाली क्राफ्टको बारेमा होइन। त्यो गरेपछि चाहिँ के हुन थाल्यो भनेदेखि स्टुडेन्टले हाम्रो हेरिटेज, कल्चर, आर्ट, हिस्ट्री होइन, ट्रेडिसन, यो सबै कुरालाई चाहिँ अलिकति डिपली हेर्न थाल्यो। त्यो चाहिँ जरुरी किन भयो भनेदेखि नत्र भए यहाँ त तपाईँको प्रत्येक इयर पिकासो र रेम्ब्रान्डको अथवा लियोनार्दो दा भिन्चीको मात्र थिसिस लेखिने भयो होइन। नेपालीको बारेमा अथवा नेपाली आर्टिस्टहरूको बारेमा त कसले लेख्ने? त्यो हुन सकिरहेको थिएन। त्यही भएर अहिले काठमाडौँ युनिभर्सिटीमा गएर तपाईँले पुरानो स्टुडेन्ट्सहरूले गरेको थिसिसहरू हेर्नुभयो भनेदेखि तपाईँले प्रशस्त मात्रामा नेपाली आर्टिस्टहरूको बारेमा लेखिएको मटेरियल्सहरू पाउनुहुन्छ होइन। र अहिले भनौँ न काठमाडौँ युनिभर्सिटीमा पनि हामीले के कोसिस गरिरहेको छौँ भनेदेखि काठमाडौँ विश्वविद्यालयको यो डिपार्टमेन्ट अफ आर्ट एन्ड डिजाइनमा चाहिँ हामीले एउटा आर्काइभको परिकल्पना गरिरहेको छौँ। त्यो आर्काइभ चाहिँ कस्तो भनेदेखि नेपालको आर्ट एन्ड कल्चर रिलेटेड मान्छेहरू अथवा नेपालको आर्ट सिन, बेसिकली आर्ट हिस्ट्रीलाई क्याप्चर गर्न सक्ने गरी त्यहाँ चाहिँ नि फिजिकल मटेरियल्सहरू नै ल्याएर कलेक्ट गर्न थाल्यो होइन। र त्यो किन जरुरी देखियो भनेदेखि हामीले प्रत्येक वर्ष स्टुडेन्टलाई ल तपाईँ जानुहोस्, तपाईँ मदन चित्रकारको बारेमा रिसर्च गर्नुहोस् भनेर पठाउँला अथवा शशि शाहको बारेमा गरौँ भनेर पठाउँला, उनीहरूले मटेरियल नै केही पनि पाउँदैन होइन। उनीहरूलाई के जरुरी हुन थाल्यो भनेदेखि उनीहरू त्यहाँ आर्टिस्टलाई नै गएर नभेट्ने हो भनेदेखि उनीहरूले खोजेको मटेरियल कहिले पनि पाउँदैन। त्यो कारणले गर्दाखेरि अहिले चाहिँ के हुन थाल्यो भनेदेखि हामीले स्टुडेन्ट थ्रु स्टुडेन्टले चाहिँ यो रिसर्च डकुमेन्टेसन र आर्काइभिङको कोर्स उनीहरूले पढ्ने पनि भए र त्यो पार्ट अफ द कोर्समा उनीहरूले आर्टिस्ट अथवा त्यो इन्डिभिजुअललाई भेटेर उनीहरूसँग रिलेटेड मटेरियलहरू जम्मा गरेर युनिभर्सिटीमा ल्याउने पनि भए होइन। र त्यो ल्याएको मटेरियललाई चाहिँ हामीले एक किसिमले आर्काइभको फर्ममा चाहिँ कन्भर्ट गर्दैछौँ। त्यो भएपछि चाहिँ के भयो भनेदेखि पछि भविष्यमा आउने स्टुडेन्ट्सहरूले पनि त्यसलाई रिफर गर्न सक्ने भए होइन।
अथवा युनिभर्सिटी बाहिरका अरू विद्यार्थीहरूले अथवा अरू स्कलरहरूले अथवा अरू इन्डिभिजुअलहरूले चाहे पनि त्यसलाई आएर त्यो रिसोर्सको रूपमा युज गर्न सक्ने भए होइन। त्यो कारणले गर्दाखेरि त्यस किसिमको डकुमेन्टेसन चाहिँ एकदमै इम्पोर्टेन्ट छ। तपाईको अहिले कमिङ ब्याक टु यो क्वेसन, जसरी त अरू हस्तीहरूको पनि यस किसिमको डकुमेन्टेसन कसरी गर्ने अथवा के हुन सक्छ भन्ने कुरामा चाहिँ मलाई के लाग्छ भनेदेखि अबको तपाईको 10 वर्ष अथवा 15 वर्ष अथवा 20 वर्ष चाहिँ के चाहिँ हुन सक्छ भनेदेखि हामीले अब पर्सनल हिस्ट्रीहरू क्याप्चर गर्न थाल्छौँ हैन। मैले तपाईको सन्तोषजीको बारेमा केही कुरा बुझ्न चाहे भनेदेखि तपाईको पर्सनल आर्काइभ मैले एक्सेस पाउनु जरुरी हुन्छ। तपाईको पर्सनल आर्काइभमा तपाईको बच्चाको फोटो पनि होला, तपाईले बच्चा बाल्यकालमा गरेको चित्र पनि होला, बाल्यकालमा लेखेको कविता पनि होला, अनेक किसिमका मटेरियल्सहरू चाहिँ पाउन सकिन्छ। र त्यो मटेरियलहरूलाई हामीले जम्मा गरेर के गर्न सक्छौँ भन्दाखेरि त्यति बेलाको आजभन्दा 20 वर्ष अगाडिको अथवा आजभन्दा 40 वर्षको अगाडिको मटेरियललाई हामीले अहिलेको कन्टेक्स्टमा त्यसलाई रिन्यारेट गर्न सक्ने अवस्था भयो हैन। त्यो कारणले गर्दाखेरि यहाँ मात्र होइन, नेपालमा त अझ पछि सुरु भयो भन्छु, इन्डियामा त्यो प्रशस्त देखिन्छ अथवा अरू युरोपियन कन्ट्रीहरूमा पनि प्रशस्त देखिन्छ। पर्सनल आर्काइभ भन्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट हुन थाल्यो। किनभनेदेखि तपाईको इन्स्टिट्युसनल आर्काइभहरू छ, म्युजियममा छ हैन, युनिभर्सिटिजहरुमा छ, तर पर्सनल आर्काइभमा चाहिँ हामीले कहिले पनि ट्याप गर्न सकिरहेका थियौँ हैन। पर्सनल आर्काइभसँग पनि त्यति नै धेरै इम्पोर्टेन्ट डकुमेन्टेसनहरू छ हैन। म जहिले पनि के भन्छु भनेदेखि नेपालको तपाईको हिस्ट्री एन्ड कल्चरलाई हेर्ने हो भनेदेखि तपाईको नेपालको शाह, राणा, थापा, पाण्डे, ठकुरी, वज्राचार्य फ्यामिलीको मा रहेको डकुमेन्टेसनलाई तपाईले सबैलाई एकै ठाउँमा ल्याएर समग्र रूपमा हेर्नुभयो भनेदेखि नेपालको कतिपय हिस्टोरिकल डेट नै चेन्ज हुन सक्छ हैन। किनभनेदेखि हामीले त पर्सनल मटेरियललाई अथवा पर्सनल आर्काइभलाई त हेर्न सक्ने क्षमता अहिलेसम्म राखेकै छैनौँ हैन। त्यो कारणले गर्दाखेरि हामीले सुरु जहिले पनि गर्ने के हो भनेदेखि कुनै पनि स्रष्टा अथवा कुनै पनि लिटरेरी फिगर अथवा कुनै पनि आर्टिस्ट, पोएट हैन, उनीहरूको मटेरियलबाट सुरु गर्ने हैन। तर तपाईको व्यक्तिगत मटेरियल पनि तपाई चिनिएको हुनु पर्दैन, तर पनि तपाईसँग आर्काइभल मटेरियल्सहरू प्रशस्त हुन सक्छ। त्यो आर्काइभल मटेरियल यदि त्यो पर्टिकुलर इन्डिभिजुअली अथवा त्यहाँ रहेको फ्यामिलीले यदि त्यसलाई चिन्न सकेन भनेदेखि त्यो मटेरियल इट विल बी आइदर डिस्कार्डेड अर डिस्ट्रोयड हैन। त्यो भनेको हामीले हाम्रो हिस्ट्रीलाई चाहिँ मेटाएको हो। त्यो कारणले गर्दाखेरि अहिले म जति पनि आर्काइभमा संलग्नता छ मेरो, जस्तै तारागाउँ म्युजियम थ्रु तपाईको सराफ फाउन्डेसनमा हामी नेपाल आर्किटेक्चर आर्काइभ छ, मैले त्यसमा आर्किटेक्चरल डकुमेन्टेसनहरू हेरिरहेको छु हैन। ग्लोबल नेपाली म्युजियम तपाईको एक किसिमको डेटाबेस आर्काइभ नै हो, त्यसलाई पनि मैले एक किसिमले डिफ्रेन्ट वेबाट हेरिरहेको छु। मेरो बुवाको तपाईको पाण्डुलिपि अथवा म्यानुस्क्रिप्ट्स अथवा ड्रइङ्स, स्केचेस, बुक्स, वाट एभर इज देयर हैन, त्यो एक किसिमको पर्सनल आर्काइभ हो। त्यसलाई पनि मैले एक किसिमले अलिकति डिफ्रेन्ट वेबाट हेरिरहेको छु हैन। काठमाडौँ युनिभर्सिटीमा हामीले समग्र रूपमा आर्टिस्टहरूको अथवा आर्ट रिलेटेड इन्स्टिट्युसनहरूको मटेरियल कलेक्ट गर्न खोजिरहेका छौँ हैन। त्यसले डिफ्रेन्ट किसिमको तपाईको मटेरियलहरू कलेक्ट गर्छ। त्यही भएर यो कलेक्सन चाहिँ के हो भनेदेखि मैले जहिले पनि कस्तो लाग्छ भनेदेखि एउटा जेनेरेसनले जहिले पनि मरेर काम गर्नुपर्छ के, त्यसपछि मात्र अर्को जेनेरेसनले त्यसको चाहिँ मजा लिन सक्छ। नेपालको केसमा तपाईले म्युजियममा हेर्नुभयो अथवा आर्काइभमा हेर्नुभयो भनेदेखि हामीले त्यो गरेकै छैनौँ। त्यही भएर हाम्रो जेनेरेसनले अलिकति काम गर्न सक्ने हो भनेदेखि हामीभन्दा पछिको जेनेरेसनले चाहिँ त्यसलाई एक किसिमको रिसोर्सको रूपमा हेर्न सक्छ र राइट वेबाट चाहिँ त्यसलाई प्रयोग गर्न सक्छ होला। थ्याङ्क यू। यो एकदमै महत्त्वपूर्ण कुरा रह्यो। यो हामीहरूको न्यू जेनेरेसनको लागि एउटा आशा अथवा चाहिँ एउटा डिरेक्सन पनि हो। मैले चाहिँ यो मेन अब चुरो कुरो भन्छ नि, अब त्यो मैले तपाईँलाई सोध्न चाहेँ। यो आर्ट्समा लागेका जति पनि विद्यार्थीहरू छन् उनीहरूले आर्ट्स रिलेटेड जब पाउँदैनन् ग्रेजुएट भइसकेपछि होइन। हामीहरूले चाहिँ त्यो जुन कुरामा जुन इन्ट्रेस्ट भएर पनि त्यसबाट इकोनोमिक
जुन हार्डसिप लिनुपर्छ त्यसले गर्दाखेरि पनि कति चिजहरू चाहिँ इन्ट्रेस्ट हुँदाहुँदै पनि त्यसमा कनेक्सन नहुने स्थिति देखिएको छ। अब अलिकति लुक्रेटिभ जब्सको लागि चाहिँ यो फिल्ड होइन भनिन्छ भनौँ न, एटलिस्ट मेजोरिटी अफ द पिपल विल नट गेट द्याट काइन्ड अफ सपोर्ट, फाइनेन्सियल सपोर्ट। त्यो कसरी क्रिएट गर्ने, अनि त्यसपछि चाहिँ हामी ऱ्यापअप गर्नतिर पनि लाग्छ। हुन्छ। अब नेपालको तपाईँले आर्ट सिनको कुरा गर्नुभयो भनेदेखि नेपालमा कस्तो छ भनेदेखि हामी कहाँ फ्यु म्युजियम्सहरू छन्। अब सरकारी म्युजियम्सहरू छन्, सरकारी म्युजियम्सले विशेष गरी कन्टेम्पोरेरी आर्ट अथवा अहिलेको जेनेरेसनको आर्ट वर्कलाई त्यति डिस्प्ले गर्दैन होइन, उनीहरू अर्कै किसिमबाट अपरेट हुन्छ। त्यसमा अलिकति सरकारी म्युजियम्सहरूलाई बाहिर राखेर हेर्दा चाहिँ तपाईँको नेपालमा थुप्रै ग्यालरिजहरू छन्। अनि जस्तै मेरो यो तारागाउँ म्युजियम भयो अथवा अरू म्युजियम्सहरूले पनि कन्टेम्पोरेरी आर्टिस्टहरूलाई चाहिँ नि एक किसिमको प्रमोट गर्ने हिसाबबाट चाहिँ ग्यालरीले पनि म्युजियमले पनि हेरिरहेको हुन्छ होइन। तर अहिलेको केसमा भनौँ न, तपाईँ म फाइन आर्ट्स कलेजमा पढ्दासम्म तपाईँको आर्टिस्ट भएर के गर्ने अथवा आर्टिस्ट भएपछि काम नै पाइँदैन भन्ने एउटा सोचाइ थियो। आफैले आर्ट गर्ने अनि त्यसलाई सेल भयो भने भयो, नत्र भए चाहिँ घर बस्ने काम गर्ने मात्र भन्ने थियो होइन। तर अहिले चाहिँ नि एकदमै फरक भएको छ त्यो सोचाइ। तपाईँको आर्टिस्टहरूले स्कुलमा पनि पढाउँछन्, कलेजमा पनि पढाउँछन्। धेरै जसो आर्टिस्टहरू महिनामा एउटा दुईटा काम बेचेर उनीहरूले आफ्नो जीवन पनि एक किसिमले धान्न सक्ने अवस्था छ होइन। र काठमाडौँको आर्ट मार्केट अझै पनि बढ्न सक्ने अवस्थाहरू एकदमै छन्। यहाँ तपाईँको एक्जिबिसन्सहरूमा जानुभयो भनेदेखि तपाईँको 5-7वटा आर्टवर्क जहिले पनि सेल भइरहेकै हुन्छ होइन। पहिले हामीले विदेशीहरूको मात्र मुख ताक्नुपर्ने अवस्था थियो। अहिले तपाईँको नेपाली कलेक्टर्सहरू छन्, नेपाली पर्सनल कलेक्टर्सहरू भए होइन, प्राइभेट कलेक्टर्सहरू भए, स्टुडेन्ट्सहरू भए अथवा आर्टिस्टहरूले नै एउटा आर्टिस्टबाट अर्को आर्टिस्टसँग एक्सचेन्जहरू गर्न थाले होइन। त्यो कारणले गर्दाखेरि आर्टको तपाईँको भनौँ न सेलको हिसाबले पहिलेको भन्दा इट्स गेटिङ लट बेटर होइन। कोभिडको कारणले अहिले अलिकति मन्द भएको हो, त्यो अलिकति भिन्न कुरा हो होइन। नत्र हो भनेदेखि पहिले जस्तो एक किसिमको आजभन्दा 15-20 वर्ष अगाडि जुन किसिमको मार्केट थियो त्योभन्दा अहिले मार्केट एकदम फरक भएको छ होइन। र कामहरू पनि फरक भएको छ। पहिले हामीले एउटा किसिमको मात्र काम देख्थ्यौँ भनेदेखि अहिले विभिन्न किसिमका कामहरू देख्छौँ, विभिन्न किसिमको मिडियमहरू आर्टिस्टहरूले युज गरिरहेका छन् होइन। त्यो कारणले गर्दाखेरि अब आर्टको हो तपाईँले भने जस्तै आर्ट बाहिरबाट हेर्दा चाहिँ एक्सपेन्सिभ भन्ने जस्तो लाग्छ होइन। तर पनि मलाई के लाग्छ भनेदेखि नेपाली आर्टिस्टहरूको आर्टवर्क अझै पनि बाहिरको तुलनामा होइन इट्स भेरी अफोर्डेबल होइन। र मलाई के लाग्छ भनेदेखि नेपालमा रहेका आर्टिस्टहरूलाई नेपालीले नै सपोर्ट गर्नुपर्छ र नेपालभित्र नै ती आर्टहरू चाहिँ किनबेच हुन सक्ने हामीले एक किसिमको इन्भाइरोमेन्ट बनायौँ भनेदेखि चाहिँ मेरो विचारमा नेपालमा आर्टिस्टहरू सजिलोसँग सस्टेन चाहिँ गर्न सक्छ। थ्याङ्क यू। अब हामी यो कार्यक्रमको अन्ततिर आइसकेका छौँ। तपाईँको यो समयको लागि फेरि पनि धेरै नै धेरै धन्यवाद। अब तपाईँलाई सापटी टक सोको बारेमा अलिकति जानकारी दिउँ। हामी यो कार्यक्रममा हामी गेस्टहरू बोलाउँछौँ। हामीहरूको सस्टेनिङ मेम्बरहरूको एउटा पुल छ। हामीसित अहिले यो तपाईँको एपिसोड्सबाट हामीले पहिला $1000 हुन्थ्यो भने अहिले $1100 पुगेको छ। हाम्रो सस्टेनिङ मेम्बर 44 जनाले $25 को दरले। र तपाईँले यो सोबाट यो पाएको रकम कुन सामाजिक काममा प्रयोग गर्नुहुन्छ त्यसको बारेमा अलिकति भनिदिनुहोस्। यो तपाईँहरूको यो जुन इनिसिएटिभ छ एकदमै सराहनीय छ यो होइन। किनभनेदेखि तपाईँहरू त्यति टाढा बसेर पनि नेपालको बारेमा सोच्दिनुहुन्छ, नेपाली संस्थाहरूको बारेमा सोच्दिनुहुन्छ होइन। र त्यति टाढा बसेर नेपाललाई हामीले कसरी सहयोग गर्न सक्छौँ भनेर सोचिदिनुहुन्छ, त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद होइन। र मलाई चाहिँ के लाग्छ भनेदेखि मैले चाहिँ धेरै लामो समयदेखि समता स्कुललाई चाहिँ हेर्दै आएको छु होइन।
उहाँहरूले कुन किसिमको काम गरिरहनु भएको छ, कुन किसिमबाट त्यहाँ स्टुडेन्ट्सहरू छ भन्ने कुरा मैले मात्र होइन धेरैलाई थाहा छ समता स्कुलको बारेमा। उहाँहरूको झन्डै झन्डै भनौँ न 77 जिल्लामा 81वटा स्कुलहरू छन् होइन। त्यसमा लगभग 40,000 बढी स्टुडेन्ट्सहरू पढ्छन्। तपाईँको 1 कक्षादेखि 10 कक्षासम्म प्रत्येक महिनाको स्कुलको फी भनेको जम्मा 100 रुपियाँ मात्र हो उहाँहरूको होइन। तपाईँ 1 कक्षा पढ्दा पनि 100 रुपियाँ तिरेर पढ्नुहोस् महिनाको, 10 कक्षा पढ्दा पनि 100 रुपियाँमै पढ्नुहुन्छ। उहाँले अहिले 12 क्लाससम्म पुर्याउनु भएको छ क्यारे। 100 रुपियाँमै नै तपाईँले 12 क्लास पास गरेर जान सक्नुहुन्छ होइन। त्यसबाहेक उहाँहरूले अहिले भर्खरै 100 रुपियाँवाला समता हस्पिटल पनि सुरु गर्नुभएको छ होइन। त्यो हस्पिटलमा पनि 100 रुपियाँ तिरेर त्यहाँ चाहिँ जचाउन सकिन्छ। त्यसमा चाहिँ आई थिङ्क इट इन्क्लुड्स द प्याथोलोजिकल टेस्ट पनि होइन। त्यसले गरेर त्यस कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ मैले उहाँहरूसँग कुरा गर्दाखेरि मैले सुनेअनुसार बुझेअनुसार उहाँले एउटा इन्डाउमेन्ट फन्डको चाहिँ परिकल्पना गरिरहनु भएको छ होइन। र त्यसको लागि चाहिँ तपाईँले दिने $1100 चाहिँ म त्यहाँ कन्ट्रिब्युट गर्न चाहन्छु। किनभनेदेखि त्यो समता स्कुलका सञ्चालक हाम्रो उत्तम सञ्जेलज्यू झन्डै झन्डै 40,000 विद्यार्थीको अभिभावक हुन सक्नु भएको छ। उहाँले अझ बढी स्कुलहरू स्थापना गर्न सक्नुहोस्। उहाँ अहिले भन्नुपर्दाखेरि नेपालभन्दा बाहिर पनि पुग्नु भएको छ, इन्डियामा पनि छ क्यारे, श्रीलङ्कामा पनि छ होइन। त्यो कारणले गर्दाखेरि उहाँको यो मिसन चाहिँ भनौँ न नेपालमा पिछडिएका वर्ग अथवा जसले चाहिँ स्कुल पढाउन सक्दैनन् उहाँहरूको लागि चाहिँ दिस इज अमेजिङ होइन। किनभने 100 रुपियाँको पर मन्थ चाहिँ विद्यार्थीहरूले पढ्न पाउनु भनेको ठुलो कुरा हो। इट्स लेस देन $1 अ मन्थ होइन। त्यसले गर्दाखेरि म चाहिँ एकदम खुसी साथ त्यो $1100 चाहिँ समता स्कुलको लागि चाहिँ अनुदान गर्न चाहन्छु। धन्यवाद। एकदमै नोबल कज यहाँले चुज गर्नुभयो। हामीले धेरै सुनेको, धेरै विद्यार्थीहरूले त्यसबाट लाभ लिएर अहिले राम्रो राम्रो करियरहरूमा पनि गएको सुनेका छौँ हामीले। समता स्कुल एउटा उदाहरणीय काम हो र तपाईँले यसलाई चुज गर्नुभयो, एकदमै खुसी लाग्यो। र नेपालको कला क्षेत्रमा गर्नुभएको महत्त्वपूर्ण कामको बारेमा हामी र हाम्रा दर्शकहरूलाई जानकारी दिनुभएकोमा धेरै धेरै धन्यवाद। हामी आफैले पनि आज नेपाली कला क्षेत्रको बारेमा धेरै नयाँ कुराहरू सिक्ने अवसर पायौँ, त्यसको लागि यहाँलाई धन्यवाद। र हामी हाम्रा दर्शकहरूलाई भन्न चाहन्छौँ यो कार्यक्रम हामीले अहिले फेसबुकमा लाइभ गरिरहेका छौँ र पछि यसलाई युट्युबमा र हिट्स होमको च्यानल नम्बर 102 मा पनि हेर्न सक्नुहुनेछ। सकारात्मक सोच र कामको हातेमालो कार्यक्रम सापटीमा जोडिँदै गर्नुहोस्। स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। धन्यवाद, नमस्कार। थ्याङ्क यू। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। र तपाईँहरू लगायत सापटी टिमको र सस्टेनिङ मेम्बरहरू सबैलाई मेरो धेरै धेरै नमस्कार र धन्यवाद। धन्यवाद।